यहोशूको पुस्तक अध्याय 1। यहोशूलाई परमप्रभुको आज्ञा। परमप्रभुका दास मोसाको मृत्युपछि मोसाका सहायक नूनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इस्राएलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोसालाई प्रतिज्ञा गरे झैं तेरा पैतालाले कुल्चने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो र खुब साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। यर्दन नदी तर्ने तयारी। तब यहोशूले मानिसहरूका अफिसरहरूलाई हुकुम गरे, छाउनीको बीचबाट गएर मानिसहरूलाई आदेश दिई भन्, आफ्ना आफ्ना खाने सामान तयार गर, किनकि 3 दिनभित्र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्न तिमीहरू यो यर्दन पारी जानुपर्छ। तर यहोशूले रुबेनी, गादी र मनस्यको आधा कुललाई भने, परमप्रभुका दास मोसाले तिमीहरूलाई दिएको आज्ञा अर्थात् परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई विश्राम दिनुहुन्छ र तिमीहरूलाई यो जमिन दिनुभएको छ भन्ने वचन सम्झ। तिमीहरूका स्त्रीहरू, बालबच्चाहरू र गाई वस्तुहरू मोसाले तिमीहरूलाई यर्दनको पूर्वपट्टि दिएको देशमा रहन सक्नेछन्। तर तिमीहरूका सबै योद्धाहरू हतियार भिरी आफ्ना आफ्ना दाजु भाइहरूका अघि पारी जानुपर्छ। अनि जबसम्म तिमीहरूलाई झैं परमप्रभुले उनीहरूलाई पनि विश्राम दिनुहुन्न र परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश उनीहरूले जबसम्म अधिकार गर्ने छैनन्, तिमीहरूले उनीहरूलाई मद्दत गर्नुपर्छ। त्यसपछि परमप्रभुका दास मोसाले यर्दन वारी पूर्वतिर तिमीहरूलाई दिएको देशमा फर्केर त्यसको अधिकार गर्न सक्नेछौ। अनि तिनीहरूले यहोशूलाई यसरी उत्तर दिए, तपाईले हामीलाई जे आज्ञा गर्नुहुन्छ त्यो हामी गर्नेछौँ र तपाईले हामीलाई जहाँ जहाँ पठाउनुहुन्छ हामी त्यहाँ जानेछौँ। जसरी हामीले मोसाका सबै कुरा मान्थ्यौं त्यसरी हामी तपाईलाई पनि मान्नेछौँ। परमप्रभु तपाईका परमेश्वर जसरी मोसाका साथमा हुनुहुन्थ्यो त्यसरी तपाईको साथमा पनि रहन्। तपाईका आज्ञाका विरुद्धमा जो खडा होला र तपाईले आज्ञा गर्नुभएका वचनहरू पालन नगर्ने जो होला त्यो मारिनेछ। केवल तपाईँ बलियो र साहसी हुनुहोस्। यहोशू अध्याय 2। यरियोमा 2 जासुस। तब नूनका छोरा यहोशूले सित्तिमबाट 2 जना जासुसहरूलाई गोप्य तवरले पठाएर भने, त्यस मुलुक र विशेष गरी यरियोको भेद लिएर आओ। तिनीहरू गएर राहाब नाउँ भएकी एक वेश्याको घरमा आइपुगेर त्यहाँ बास बसे। अनि कसैले यरियोका राजालाई यसो भनिदियो, हेर्नुहोस्, इस्राएली वंशका मानिसहरू यस देशको भेद लिनलाई आज राति यतातिर आएका छन्। यसर्थ यरियोका राजाले राहाब कहाँ हुकुम पठाए, तँ कहाँ आएर तेरो घरमा पस्ने मान्छेहरूलाई निकाली ले, किनकि सारा देशको भेद लिनलाई तिनीहरू आएका छन्। तर त्यस स्त्रीले ती 2 मानिसलाई लगेर लुकाएकी थिई। त्यसले भनी, हो, ती मानिसहरू म कहाँ आएका थिए, तर तिनीहरू कहाँबाट आएका हुन् मलाई थाहा थिएन। साँझ पख सहरको मूल ढोका बन्द गरिने बेलामा तिनीहरू
निस्केर गए, ती मानिसहरू कता गए मलाई थाहा छैन। झट्टै तिनीहरूका पछि गयो भने तिनीहरूलाई भेट्टाउने छौ। तर त्यसले तिनीहरूलाई माथि कौसीमा लगेकी थिए र कौसीमा त्यसले मिलाएर राखेकी सनका डाँठहरू मुनि तिनीहरूलाई लुकाइराखेकी थिए। खेद्ने मानिसहरू चाहिँ तिनीहरूलाई खेद्दै यर्दनका जङ्गारहरू पुग्ने बाटोतिर लागे। तिनीहरूलाई खेद्नेहरू बाहिर निस्कने बित्तिकै सहरको मूल ढोका बन्द भयो। ती जासुसहरू सुत्नु अघि माथि कौसीमा त्यो स्त्री उक्लेर आई र त्यसले ती मानिसहरूलाई भनी, मलाई थाहा छ यो देश परमप्रभुले तपाईहरूलाई दिनुभएको छ र हामीहरूका बीच तपाईहरूको कारण आतंक फैलिएको छ र यहाँका बासिन्दाहरू तपाईहरूको भयले काम्न थालेका छन्। तपाईहरू मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईहरूका सामुन्ने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको र यर्दन पारीका एमोरीहरूका दुवै राजा सियोन र ओगलाई तपाईहरूले नाश गर्नुभएको पनि हामीहरूले सुनेका छौं। यो सुन्ने बित्तिकै हामी भयाकुल बन्यौं र तपाईहरूको कारण हामीहरू कसैमा साहस रहेन, किनकि परमप्रभु तपाईहरूका परमेश्वर नै माथि स्वर्गमा र तल पृथ्वीमा परमेश्वर हुनुहुन्छ। यसकारण अब म तपाईहरूलाई बिन्ती गर्दछु कि मैले तपाईहरूमाथि दया देखाएकी हुनाले मसँग परमप्रभुको शपथ खानुहोस्। मेरा परिवार प्रति पनि दया देखाउनुहोस्। मलाई एउटा निश्चित चिन्ह दिनुहोस् कि तपाईहरूले मेरा आमा र बाबु, मेरा दाजुभाइ, दिदी बहिनी र तिनीहरूका जो जति छन् सबैलाई जीवित राखेर हाम्रा जीवनलाई मृत्युबाट बचाउनु हुनेछ। ती मानिसहरूले त्यसलाई आश्वासन दिए, तिमीहरूका प्राणको सट्टा हाम्रा प्राण, हाम्रो यो काम कसैलाई भनेनौ भने परमप्रभुले हामीलाई यो देश दिनु भएपछि तिमीसँग हामी दया र विश्वासपूर्वक व्यवहार गर्नेछौँ। तब त्यसले तिनीहरूलाई झ्यालबाट डोरीको भरले तल ओह्राली, किनभने त्यो बसेकी घर सहरको पर्खालमै थियो। त्यसले तिनीहरूलाई भनी, तपाईहरू डाँडातिर जानुहोस्, नत्रता खेद्नेहरूले भेट्टाउलान्। खेद्नेहरू नफर्कुन्जेल 3 दिन त्यही लुक्नुहोस् अनि त्यसपछि तपाईहरू आफ्नो बाटो लाग्नुहोला। ती मानिसहरूले त्यसलाई भने, तिमीले हामीलाई खान लगाएको शपथ यी कुरा नभएमा हामी माथि लागू हुने छैन। हामी यस देशमा आउँदा जुन झ्यालबाट तिमीले हामीलाई ओह्रालेकी छेउ त्यही झ्यालमा यो रातो डोरी बाँधिराख्नु पर्छ र तिम्रा बाबु आमा दाजुभाइ र तिम्रा बाबुका सारा घरानालाई घरभित्र भेला गरेर राख्नुपर्छ। जो तिम्रो घरबाट बाहिर सडकमा निस्कन्छ त्यसको रगत त्यसैको शिरमा पर्नेछ र हामी निर्दोष रहनेछौँ। अनि जो तिमीसँग यस घरमा रहनेछ त्यसमाथि कसैको हात पर्यो भने त्यसको रगत हाम्रो शिरमा पर्नेछ। तर तिमीले हाम्रो यो कुरा प्रकट गर्यौ भने तिमीले हामीलाई खान लगाएको यो शपथबाट हामी स्वतन्त्र हुनेछौँ। त्यसले भनी, तपाईहरूले भन्नुभए बमोजिम नै होस्। अनि त्यसले तिनीहरूलाई बिदा दिई र तिनीहरू गए। अनि त्यसले त्यो रातो डोरी झ्यालमा बाँधी तिनीहरू गए र डाँडामा पुगे र खेद्नेहरू नफर्कुन्जेल 3 दिनसम्म त्यहीँ बसे। खेद्न आउनेहरूले सम्पूर्ण बाटोभरि खोजे तर तिनीहरूलाई फेला पार्न सकेनन्। तब ती दुवैजना फर्केर पहाडबाट ओर्ले र पारिपट्टि नूनका छोरा यहोशू कहाँ आए र तिनीहरूलाई परि आएका सबै कुरा सविस्तार सुनाए। तिनीहरूले यहोशूलाई भने, साँच्चै नै परमप्रभुले त्यो सम्पूर्ण देश हाम्रा हातमा दिनुभएको छ। हाम्रो कारणले गर्दा त्यहाँका नागरिकहरूका बीचमा आतंक फैलिएको छ। यहोशू अध्याय 3। यर्दन नदी तरेका। यहोशू बिहान सखारै उठे र तिनी र सबै इस्राएलीहरू सित्तिम छोडेर यर्दनमा आए, जहाँ पारी तर्नुभन्दा पहिले तिनीहरू बास बसे। 3 दिनपछि अफिसरहरू छाउनीका बीचबीचमा गए र मानिसहरूलाई यसो भनेर आज्ञा गरे, जब तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको करारको सन्दुक र त्यो बोकेर लैजाने पुजारीहरू र लेवीहरूलाई देख्छौ, तब तिमीहरू आफ्नो ठाउँ छोडेर त्यसको पछि लाग। यसरी जानुपर्ने बाटो तिमीहरूले थाहा पाउनेछौ, किनभने त्यो बाटो तिमीहरू पहिले हिँडेका छैनौ। तर तिमीहरू र त्यसको बीचमा करिब 1000 मिटरको अन्तर राख, त्यसको नजिक नआओ।
यहोशूले मानिसहरूलाई भने, तिमीहरू आफैलाई पवित्र बनाओ, किनकि भोलि तिमीहरूका बीचमा परमप्रभुले उद्वेगका काम गर्नुहुनेछ। यहोशूले पुजारीहरूलाई यसो भने, करारको सन्दुक उठाएर मानिसहरूका अघि अघि हिँड। तब तिनीहरूले करारको सन्दुक उठाएर मानिसहरूका अघि अघि हिँडे। अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, जसरी म मोसाको साथमा थिएँ त्यसरी नै म तेरो साथमा पनि छु भनी यिनीहरूले थाहा पाउनलाई आजको दिनदेखि सारा इस्राएलीहरूको नजरमा तँलाई उठाउने छु। करारको सन्दुक बोक्ने पुजारीहरूलाई तैँले यस्तो आज्ञा गर्नु, तिमीहरू यर्दनका पानीको किनारमा आइपुग्न साथ यर्दनमा खडा रहनु। यहोशूले इस्राएलीहरूलाई भने, यता आओ र परमप्रभु तिमीहरूका परमेश्वरका वचन सुन। जीवित परमेश्वर तिमीहरूका बीचमा हुनुहुन्छ र उहाँले निश्चय नै तिमीहरूका सामुन्नेबाट कनानी, हित्ती, हिब्बी, परिज्जी, गिर्गासी, एमोरी र एबुसीहरूलाई धपाउनु हुनेछ भन्ने तिमीहरूले यसैबाट थाहा पाउनेछौ। हेर, सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक तिमीहरूका अघि अघि यर्दनमा जानेछ। अब इस्राएलका कुलहरूबाट 12 पुरुष कुलै पछि एक एक पुरुष गरी छान। जब सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरूका पैताला यर्दनको पानीमा पर्छ, त्यही बेला माथिदेखि बगेर आउने यर्दनको पानी थामिनेछ र रास लागेर अडिरहनेछ। यसकारण जब यर्दन तर्नलाई मानिसहरूले आफ्ना पालहरू उठाए, पुजारीहरू करारको सन्दुक बोकेर मानिसहरूका अघि लागे। कटनीको अवधिभरि यर्दनमा बाढी आइरहन्छ तापनि सन्दुक बोक्ने पुजारीहरू यर्दनमा आइपुगेर तिनीहरूका खुट्टाले किनारको पानीमा छुने बित्तिकै माथिबाट आएको पानी धेरै पर सर्तानको नजिक आदम भनिने सहर नेरै थामिएर एउटा रास भएर अड्यो र आराबाको समुद्र अर्थात् खारा समुद्रमा बगेर जाने पानी पूर्ण रूपले काटिएर सुक्यो। यसर्थ मानिसहरू यरियोको पानीबाट पार तरे। सारा इस्राएलीहरू ओबानो जमिन माथिबाट तरेर त्यस जातिका सबै मानिसहरू यर्दन पार नगरुन्जेलसम्म परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमा ओबानो जमिनमा स्थिर भई खडा रहे। यहोशू अध्याय 4 सम्झनाका निम्ति ढुङ्गाहरू। जब सबै मानिसहरू पार तरिसके तब परमप्रभुले यहोशूलाई भन्नुभयो, मानिसहरूबाट 12 जना पुरुष कुलै पछि एक एक पुरुष गरी लिएर तिनीहरूलाई यसो भन्ने आज्ञा दे, यर्दन नदीको बीचमा पुजारीहरूका खुट्टाले टेकेको ठाउँबाट 12 वटा ढुङ्गा लिई तिमीहरूका साथमा बोकेर ल्याओ र आज राति तिमीहरू जहाँ डेरा हालेर बस्छौ त्यही राखिदेऊ। यसकारण इस्राएलीहरूबाट यहोशूले कुलै पिछेको एक एक गरी चुनेका 12 जनालाई बोलाए। यहोशूले तिनीहरूलाई भने, तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका सन्दुकको सामु यर्दन नदीको बीचमा जाओ र इस्राएलीहरूका कुलको गन्ती अनुसार हरेकले एक एकवटा ढुङ्गा आफ्नो काँधमा राखेर ल्याओ। तिमीहरूका बीचमा यो एक चिन्हु रहोस् र पछि भविष्यमा तिमीहरूका छोरा छोरीहरूले यी ढुङ्गाहरूको मतलब के हो भनेर सोद्धा तिमीहरूले तिनीहरूलाई यसो भन्नु, परमप्रभुका करारको सन्दुकको सामु यर्दनको पानी रोकिएको थियो। यर्दन पार गर्दा यर्दनको पानी रोकिएको थियो। यी ढुङ्गाहरू इस्राएलीहरूका निम्ति सदाको स्मारकको रूपमा रहनेछन्। परमप्रभुले यहोशूलाई भने अनुसार यहोशूको आदेश पालन गरेर इस्राएलका कुलको संख्या अनुसार इस्राएलीहरूले यर्दनको बीचबाट ढुङ्गाहरू ल्याए र तिनीहरू बसेको ठाउँमा राखे। करारको सन्दुक बोक्ने पुजारीहरूका खुट्टाले टेकेको ठाउँ अर्थात् यर्दनको बीचबाट ल्याइएका 12 वटा ढुङ्गा यहोशूले उभ्याए। ती आजको दिनसम्म त्यही छन्। मोसाले यहोशूलाई अराए अनुसार मानिसहरूलाई सुनाउनलाई परमप्रभुले यहोशूलाई दिनुभएको आज्ञाका सबै काम पूरा नहुन्जेल सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचमै उभिरहेर मानिसहरू चाँडो चाँडो गरेर पार तरे। अनि जब सबै मानिसहरू पार तरिसके तब परमप्रभुको सन्दुक र पुजारीहरू पनि मानिसहरूका सामुन्ने पार तरे। मोसाले तिनीहरूलाई भने बमोजिम रुबेनका सन्तान, गादका सन्तान र मनस्सेको आधा कुल पनि इस्राएलीहरूका सामुन्ने हात हतियार भिरेर तरे। करिब 40,000 जति लडाईँको लागि हात हतियार भिरेका पुरुषहरू लडाईँ गर्नलाई परमप्रभुको सामु पार तरेर यरियोको मैदानतिर लागे।
त्यस दिन सबै इस्राएलीहरूका नजरमा परमप्रभुले यहोशुलाई उचाल्नुभयो र तिनीहरूले तिनको जीवनभरि मोसालाई झैं यहोशुलाई आदर गरे। तब परमप्रभुले यहोशुलाई भन्नुभयो, गवाहको सन्दुक बोक्ने पुजारीहरूलाई यर्दनबाट उक्ली आउनु भनी हुकुम गर। यसकारण यहोशुले पुजारीहरूलाई तिमीहरू यर्दनबाट उक्लेर आओ भन्ने हुकुम गरे। परमप्रभुको करारको सन्दुक बोक्ने पुजारीहरू यर्दनको बीचबाट उक्लिसकेपछि तिनीहरूका पैतालाले ओबानो भूमिमा टेक्ने बित्तिकै यर्दनको पानी आफ्नो बाटोमा बगेर आयो र अघि झैं किनार ढाकेर बग्न थाल्यो। पहिलो महिनाको 10औं दिनमा मानिसहरूले यर्दनबाट उक्लेर आई यरियोको पूर्व सिमानामा गिलगाल भन्ने ठाउँमा आफ्नो छाउनी बनाए। तिनीहरूले यर्दन नदीबाट निकालेर ल्याएका ती 12वटा ढुङ्गाहरू यहोशुले गिलगालमा खडा गरे अनि तिनले इस्राएलीहरूलाई यसो भने, पछि तिमीहरूका बालबच्चाले आफ्ना बाबुहरूसँग यी ढुङ्गाहरूको अर्थ के हो भनेर सोधे भने तिमीहरूले आफ्ना बालबच्चाहरूलाई यसो भनेर बताइदिनु, इस्राएलीहरूले यर्दन नदी सुक्खा जमिनमा टेकेर तरेका थिए, जसरी परमप्रभु तिमीहरूका परमेश्वरले लाल समुद्रलाई हामीले पार नगरुन्जेल हाम्रा सामुन्ने सुकाउनु भएको थियो, त्यसरी नै तिमीहरूका सामुन्ने तिमीहरू पार नगरुन्जेल यर्दन नदीको पानी पनि सुकाउनु भएको थियो। पृथ्वीका सारा मानिसहरूले परमप्रभुका बाहुलीको सामर्थ्य थाहा पाउन् र तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको भय मान भन्ने ध्येयले यो सब भएको हो। यहोशु अध्याय 5। सारा इस्राएलीहरूको खतना। यर्दन वारी पश्चिम तिरका एमोरीहरूका सबै राजाहरूले र समुद्रको नजिकका कनानीहरूका सबै राजाहरूले इस्राएलीहरूका निम्ति तिनीहरू पार नतरुन्जेल परमप्रभुले यर्दन नदीको पानी सुकाउनु भयो भन्ने कुरा जब सुने तब इस्राएलीहरूको डरले गर्दा उनीहरूको हृदय काम्न लाग्यो र उनीहरूमा इस्राएलीहरूको सामना गर्ने साहस रहेन। त्यसबेला परमप्रभुले यहोशुलाई भन्नुभयो, पत्थरका कर्दहरू बनाएर फेरि दोस्रो पल्ट इस्राएलीहरूलाई खतना गर। तब यहोशुले पत्थरका कर्दहरू बनाएर गिबियत हारालोथमा इस्राएलीहरूको खतना गरे। यहोशुले खतना गराउनु परेको कारण यही थियो कि जतिजना मानिसहरू अर्थात् योद्धाहरू मिश्र देशबाट आएका थिए तिनीहरू सबै मिश्रबाट निस्केपछि उजाड स्थानको यात्रामा मरिसकेका थिए। मिश्र देशबाट जति निस्केर आएका थिए ती सबैको खतना भएकै थियो, तर मिश्र देशबाट निस्केपछि उजाड स्थानको यात्रामा जन्मेका जति कसैको पनि खतना भएको थिएन। इस्राएलीहरूले परमप्रभुका आज्ञा नमानेका हुनाले मिश्र देशबाट निस्केर आएका सारा मानिसहरू अर्थात् योद्धाहरू नष्ट नभएसम्म तिनीहरू उजाड स्थानमा 40 वर्ष हिँड्दै रहेथे, किनभने तिनीहरूका पिता पुर्खाहरूलाई दूध र मह बहने देश दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देश म तिनीहरूलाई देख्न दिन्न भनेर परमप्रभुले प्रण गर्नुभएको थियो। यसकारण तिनीहरूको स्थानमा उहाँले फेरि उत्पन्न गराउनु भएको सन्तान यहोशुको खतना गराए, किनकि तिनीहरू यात्रामा खतना नपाएका हुनाले बेखतनाका थिए। अनि सबै मानिसहरूको खतना भइसकेपछि तिनीहरू निको नहुन्जेल छाउनीमा आफ्ना आफ्ना ठाउँमा बसे। अनि परमप्रभुले यहोशुलाई भन्नुभयो, आजको दिन मिश्रको निन्दा तिमीहरूबाट मैले गुडाइदिएको छु, यसकारण त्यस ठाउँको नाउँ आजको दिनसम्म गिलगाल भनिन्छ। निस्तार चाडको उत्सव। जब इस्राएलीहरू गिलगालमा छाउनी खडा गरी बसे तब तिनीहरूले 14औं दिनको साँझमा यरियोको मैदानमा नै निस्तार चाड मनाए। निस्तार चाडको भोलिपल्ट त्यही दिन तिनीहरूले त्यस देशको उब्जनीबाट अखमिरी रोटी र भुटेको अन्न खाए। तिनीहरूले त्यस देशको उब्जनीको अन्न खाएको भोलिपल्टदेखि नै मन्न थामियो र त्यसपछि इस्राएलीहरूलाई मन्न कहिल्यै पनि मिलेन, तर त्यस साल तिनीहरूले कनान देशको अन्न खाए। यहोशु यरियोको नजिक हुँदा तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामुन्ने हातमा नाङ्गो तरबार लिएका एकजना मानिस उभिरहेका रहेछन्। यहोशु उनी कहाँ गएर तपाईँ हामीपट्टि हुनुहुन्छ कि हाम्रा शत्रु हुनुहुन्छ भनेर सोधे। अनि उनले भने, होइन, तर परमप्रभुका फौजको कप्तान भएर म यहाँ आएको हुँ। तब यहोशुले जमिनमा घोप्टो परेर दण्डवत गरे र उनलाई भने, मेरा प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ? अनि परमप्रभुका फौजका कप्तानले यहोशुलाई भने, तेरा खुट्टाबाट जुत्ता फुकाल, किनभने त उभिएको ठाउँ पवित्र छ। अनि यहोशुले त्यसै गरे।
यहोशू अध्याय 6। यरियो सहरको कब्जा। त्यस समय इस्राएलीहरूको कारणले यरियो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैन थियो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, यरियो त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो बसमा पारिदिएको छु। सबै सशस्त्र लडाकाहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर आओ। 6 दिनसम्म तिमीहरूले यसै गर्नु। 7 जना पुजारीहरू 7वटा भेडाका सिङका तुरही सन्दुकको अघि अघि लिएर हिँड्नु र 7औं दिनमा तिमीहरू त्यो सहर 7 चोटि घुम्नु र पुजारीहरूले तुरही फुक्नु। अनि जब तिनीहरूले भेडाका सिङका तुरही धेरै बेरसम्म फुक्लान्, तब तिमीहरूको तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन्। अनि सहरको पर्खाल फेद समय ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्। यसकारण नुनका छोरा यहोशूले पुजारीहरूलाई बोलाएर भने, करारको सन्दुक उठाओ र 7 जना पुजारी भेडाका सिङका 7वटा तुरही भिरेर परमप्रभुका सन्दुकको अगाडि हिँडुन्। अनि तिनले मानिसहरूलाई भने, हामी बढेर सहरको चारैतिर घुमेर जाओ। हतियार बोक्नेहरू चाहिँ परमप्रभुको सन्दुक अघि अघि हिँडुन्। यहोशूले यी कुरा मानिसहरूलाई भनिसकेपछि 7 जना पुजारी भेडाका सिङका 7वटा तुरही बोकेर परमप्रभुको अगाडि हिँडेर आफ्ना तुरही फुक्दै अघि बढ्न लागे। परमप्रभुका करारको सन्दुक चाहिँ तिनीहरूको पछि लाग्यो। हतियार बोक्ने मानिसहरू चाहिँ तुरही फुक्ने पुजारीहरूका अगाडि हिँडे र पछाडिकाहरू चाहिँ सन्दुकको पछि हिँडे। अनि पुजारीहरू तुरही फुक्दै हिँडे। तर यहोशूले मानिसहरूलाई यसो भनेर अराए, जुन दिनसम्म म तिमीहरूलाई कराउने आज्ञा दिन्न, तिमीहरू नकराउनु। तिमीहरूको स्वरै पनि नसुनियोस्, तिमीहरूका मुखबाट पनि केही वचन ननिकाल्नु। मैले कराउनु भनेपछि मात्र कराउनु। यसरी तिनले परमप्रभुको सन्दुकलाई सहरको वरिपरि एकचोटि घुमाए र तिनीहरू छाउनीमा आएर त्यहीँ बास बसे। यहोशू बिहान सबेरै उठेर पुजारीहरूले परमप्रभुको सन्दुक उठाए। ती 7 जना पुजारीहरूले भेडाका सिङका 7वटा तुरही बोकेर परमप्रभुका सन्दुकको अघि अघि तुरही बजाउँदै हिँड्दै रहे। हतियार भिर्ने मानिसहरू तिनीहरूका अघि लागे र पछाडि हिँड्नेहरू परमप्रभुका सन्दुकको पछि लागे। पुजारीहरू चाहिँ तुरही फुक्दै हिँडे। यसरी दोस्रो दिन पनि तिनीहरू सहर एकचोटि घुमेर छाउनीमा फर्के र 6 दिनसम्म तिनीहरूले त्यसै गरे। 7औं दिन बिहान झिसमिसेमै तिनीहरू उठेर त्यही रीतिले सहर घुमे। केवल त्यस दिन तिनीहरूले 7 चोटि सहर घुमे। 7औं चोटि जब पुजारीहरूले तुरही फुके, तब यहोशूले मानिसहरूलाई भने, कराओ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। यो सहर र यसमा भएका सबै थोक नाशको निम्ति परमप्रभुमा अर्पण गरिएको छ। राहाब बेश्या र त्यसका घरमा त्यससँग भएका मात्र बाँच्नेछन्, किनभने हामीले पठाएका जासुसहरूलाई त्यसले लुकाएकी थिए। तर नाशको निम्ति अर्पण गरिएका कुराहरूबाट तिमीहरू अलग रहनु, नत्र त त्यही अर्पित कुराहरूबाट लिएर तिमीहरूले आफैमाथि नाश ल्याउनेछौ र इस्राएलीहरूको छाउनीलाई श्रापित तुलाउनेछौ र यसलाई सङ्कष्टमा पार्नेछौ। तर सबै सुन, चाँदी र काँसाका र फलामे भाँडाहरू परमप्रभुको निम्ति पवित्र छन्, तिनीहरूलाई परमप्रभुको भण्डारमा जानुपर्नेछ। जब पुजारीहरूले तुरही फुके, तब मानिसहरू कराएर तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल फेदैसम्म गर्लम्म ढल्यो। अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसेर त्यो कब्जा गरे। अनि तिनीहरूले त्यो सहर परमप्रभुमा अर्पण गरेर सहरभित्र रहेका पुरुष, स्त्री, जवान, बुढा र गोरु, भेडा र गधा सबैलाई तरबारले नाश गरे। अनि यहोशूले त्यस देशको जासुस गर्न जाने ती 2 जनालाई भने, त्यस बेश्याको घरमा जाओ र तिमीहरूले त्यससित शपथ खाए अनुसार त्यस स्त्री र त्यससँग भएका सबैलाई त्यहाँबाट निकाल। तब ती जासुस गर्न जाने युवकहरू गए र राहाबलाई र त्यसका बाबु, आमा, दाजु, भाइ र त्यससँग भएका सबैजना, त्यसका सबै नातेदारलाई बाहिर ल्याएर तिनीहरूले उनीहरूलाई इस्राएलको छाउनीदेखि बाहिर राखे।
तब तिनीहरूले त्यो सहर र त्यहाँ भित्र भएका यावत थोक आगोले जलाइदिए। केवल सुन, चाँदी र काँसाका र फलामे भाँडाकुँडाहरू तिनीहरूले परमप्रभुको घरको भण्डारमा राखे। तर राहाब बेश्या, त्यसका बाबुका परिवार र त्यससँग भएका सबै जनालाई यहोशूले बचाइदिए, किनभने यहोशूले यरियोमा जासुस गर्न पठाएका दूतहरूलाई त्यसले लुकाएकी थिए अनि आजसम्म इस्राएलीहरूका बीचमा नै त्यो रहेकी छे। त्यसै समय यहोशूले तिनीहरूलाई शपथ खुवाएर यसो भने, जो यो यरियो सहर बनाउन खडा हुन्छ त्यो परमप्रभुको अघि श्रापित होस्। यसको जग बसाल्दा त्यसको जेठो छोरो मर्नेछ। आफ्नो कान्छो छोराको मूल्यमा यसको मूल ढोका बसालिनेछ। यसरी परमप्रभु यहोशूको साथमा रहनु भएर तिनको कीर्ति त्यस देशभरि फैलियो। यहोशू अध्याय 7। आकानको पाप। तर नाशको निम्ति अर्पण गरिएका कुरामा इस्राएलीहरूले अपराध गरे, किनकि आकान जो यहुदा कुलको जेरहको छोरो जब्दी त्यसको छोरो कर्मीको छोरो थियो, नाशको निम्ति अर्पण गरिएका मालबाट केही कुरा लियो। त्यसकारण परमप्रभुको क्रोध इस्राएलीहरूमाथि दन्कियो। तब यहोशूले यरियोबाट बेथेलको पूर्वपट्टि बेथ आवनको नजिक ऐ सहरमा मानिसहरूलाई यसो भनेर पठाए, तिमीहरू गएर त्यस सहरको चेवा गर। ती मानिसहरू गएर ऐको भेद लिए। अनि तिनीहरूले यहोशू कहाँ फर्केर आई भने सबैजना नगए पनि हुन्छ। करिब 2-3 हजार मानिसहरू गएर ऐलाई आक्रमण गरून्। सबैजनालाई त्यहाँ जाने दुःख नदिनुहोस्, किनकि त्यहाँकाहरू थोरै मात्र छन्। यसैले तिनीहरूमध्ये करिब 3,000 मानिसहरू गए, तर तिनीहरूलाई ऐका मानिसहरूले परास्त गरे। करिब 36 जना जतिलाई ऐका मानिसहरूले मारे र उनीहरूले सहरको मूल ढोकादेखि सबारिमसम्म खेदेर ओह्रालोमा तिनीहरूलाई मारे। अनि इस्राएलीहरूको हृदय डरले गलेर पानी जस्तै भयो। तब यहोशू र इस्राएलका धर्मगुरुहरूले आफ्नो लुगा च्यातेर शिरमा धुलो हाली परमप्रभुका सन्दुकको अगाडि भुइँमा घोप्टो परेर साँझसम्मै बसिरहे। अनि यहोशूले भने, हाय परमप्रभु परमेश्वर, तपाईले यस जातिलाई यर्दन तारेर एमोरीहरूका पन्जामा हाली हामीलाई नाश गर्न किन ल्याउनु भयो? बरु हामी सन्तोष गरेर यर्दन पारी नै रहने थियौं। हे परमप्रभु, इस्राएलीहरूले आफ्ना शत्रुको सामु पीठ फर्काएपछि अब म के भनौं? किनकि कनानीहरू र देशका सबै बासिन्दाहरूले यो सुनेर हामीलाई घेर्नेछन् र पृथ्वीबाट हाम्रो नाउँ मेटिदिनेछन्। त्यसपछि तपाईको महान नाउँको खातिरमा तपाईं के गर्नुहुन्छ? परमप्रभुले यहोशूलाई भन्नुभयो, उठ, त किन यसरी घोप्टो पर्छस्? इस्राएलले पाप गरेको छ। जुन करार मैले तिनीहरूसँग बाँधेको थिएँ सो तिनीहरूले भङ्ग गरेका छन्। नाशको निम्ति अर्पण गरिएका मालबाट तिनीहरूले लिएका छन्। तिनीहरूले चोरी गरेका छन् र झुटो काम गरेर तिनीहरूले ती तिनका आफ्नै मालतालसँग राखेका छन्। यसै कारण इस्राएलीहरू आफ्ना शत्रुको सामु अब खडा हुन सक्दैनन्। तिनीहरू श्रापित भएका हुनाले तिनीहरूले आफ्ना शत्रुहरूका सामुन्ने पीठ फर्काउने छन्। तिमीहरूले आफ्ना बीचबाट सो नाशको निम्ति अलग गरिएका माललाई नष्ट नपारुन्जेल म अब उपरान्त तिमीहरूसँग रहने छैन। उठ, मानिसहरूलाई शुद्ध पार र तिनीहरूले भोलिको निम्ति आफैलाई शुद्ध राख्नु भन्, किनकि परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, हे इस्राएल, तिमीहरूका बीचमा कुनै अर्पित माल छ र तिमीहरूका बीचबाट तिमीहरूले यो अर्पित माल नफ्याकुन्जेल तिमीहरूका शत्रुहरूका सामुन्ने तिमीहरू खडा हुन सक्दैनौ। यसकारण बिहान तिमीहरू आफ्नो आफ्नो कुल अनुसार नजिकै आउनु र जुन कुललाई परमप्रभुले पक्रनुहुन्छ त्यो सन्तान गरी नजिक आओस् र जुन सन्तानलाई परमप्रभु पक्रनुहुन्छ सो परिवार गरी नजिक आओस् र जुन परिवारलाई परमप्रभुले पक्रनुहुन्छ त्यसबाट एक मानिस गरी नजिक आओस्। अनि जो मानिस अर्पित माल समेत पक्रा पर्छ त्यो र त्यसको साथमा भएका जम्मै आगोमा जलाइनेछन्, किनभने त्यसले परमप्रभुको करार भङ्ग गरेको छ
र त्यसले इस्रायलमा घृणास्पद काम गरेको छ। यहोशूले बिहान सबेरै उठेर इस्रायलीहरूलाई कुल कुल गरेर नजिक ल्याएर यहुदाको कुल पक्रा पर्यो। अनि तिनले यहुदाका सन्तान सन्तान गरेर नजिक ल्याएर जेरहको सन्तानलाई तिनले पक्रे। अनि तिनले जेरहका सन्तानलाई परिवार परिवार गरी नजिक ल्याए र जब्दीको परिवार पक्रा पर्यो। अनि तिनले त्यसको घरका मानिस मानिस गरी नजिक ल्याएर आकान, जो यहुदाको कुलको जेरहको छोरो जब्दी, त्यसको छोरो कर्मीको छोरो थियो, पक्रा पर्यो। तब यहोशूले आकानलाई भने, हे मेरो छोरो, परम प्रभु इस्रायलका परमेश्वरलाई नै महिमा दे र उहाँको सामु साबिती गरी तैँले के गरेको छ सो मलाई भन्, मबाट त्यो कुरो नलुका। आकानले यहोशूलाई भन्यो, साँचो हो, मैले परम प्रभु इस्रायलका परमेश्वरको विरुद्धमा पाप गरेको छु र मेरो अपराध यो हो, जब मैले लुटेको धनमा बेबिलोनिया देशको एक बढिया ओढ्ने 200 सेकेल ओजनको चाँदी र 50 सेकेल ओजनका सुनको एक डन्डा देखेँ, तब मलाई लोभ लाग्यो र ती लिएँ। ती मेरो पालको बीचमा जमिन भित्र गाडिएका छन् र सबैभन्दा मुनि चाँदी छ। तब यहोशूले दूतहरू पठाएर तिनीहरू दगुरेर त्यस पालमा गएर त्यसको पालमा गाडिरहेका रहेछन्। चाँदी चाहिँ सबैभन्दा मुनि रहेछ। अनि तिनीहरूले ती मालहरू पालको बीचबाट निकालेर यहोशू र सबै इस्राएलीहरू कहाँ ल्याएर परमप्रभुको सामु राखिदिए। तब सबै इस्राएलीहरूका साथमा यहोशूले जेरह वंशी आकानलाई र सो चाँदी ओढ्ने र सुनको डन्डा अनि त्यसका छोराछोरीहरू र त्यसका गोरुहरू, गधाहरू र भेडाहरू, त्यसको पाल र त्यसका सँग जो जति थिए ती सबैलाई आकोरको बेसीमा लगे। यहोशूले भने, तैँले हामीमाथि किन यस्तो सङ्कष्ट ल्याइस्? आज तँमाथि परमप्रभुले सङ्कष्ट ल्याउनु हुनेछ। तब सारा इस्राएलीहरूले त्यसलाई ढुङ्गाले हाने अनि बाँकीलाई ढुङ्गाले हानिसकेपछि जलाइदिए। तिनीहरूले आकानमाथि ढुङ्गाको ठुलो थुप्रो लगाए, जो आजको दिनसम्म छँदैछ। तब परमप्रभु आफ्ना जल्दो क्रोधदेखि शान्त हुनुभयो, यसकारण त्यस ठाउँको नाउँ आजको दिनसम्म आकोरको बेसी रहेको छ। यहोशू अध्याय 8। ऐ सहरको कब्जा। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, नडरा, निराश नहो, सारा योद्धालाई साथमा लैजा, उठ, ऐमाथि लडाईँ गर। हेर, ऐको राजालाई, त्यसको प्रजालाई, त्यसको सहर र त्यसको देशलाई मैले तेरो हातमा सुम्पेको छु। तैँले यरियो र त्यसको राजालाई जे जसो गरेको थिइस्, ऐ र त्यसको राजालाई पनि त्यसै गर्नेछस्। केवल त्यहाँको धनमाल र त्यहाँका पशुहरू तिमीहरूले आफ्नो निम्ति लिन सक्छौ। त्यस सहरको पछाडितिर ढुकेर बस्नु। यसकारण यहोशू सबै योद्धाहरूका साथमा ऐमाथि लडाईँ गर्न जानलाई उठे। यहोशूले 30,000 सर्वोत्तम योद्धाहरू छानेर तिनीहरूलाई राति नै पठाए। तिनले तिनीहरूलाई यसो भनेर आज्ञा दिए, हेर, तिमीहरू त्यस सहरको पछिल्तिर ढुकिरहनु, सहरबाट धेरै टाढा नजानु र चनाखो रहनु। मेरो साथमा रहेका मानिसहरूसँग म सहरतिर बढ्ने छु र जब उनीहरू हाम्रा विरुद्धमा आउनेछन्, तब हामी अघि जस्तै उनीहरूले खेद्दा भाग्नेछौँ। उनीहरूले हामीलाई खेद्नेछन् र हामी उनीहरूलाई सहरबाट निकै टाढा निकाली ल्याउनेछौँ। अनि उनीहरूले भन्नेछन्, पहिले चाहिँ इस्राएलीहरू हाम्रा सामुन्नेबाट भाग्दैछन्। यसैले जब हामी उनीहरूका सामुन्नेबाट भाग्नेछौँ, तब तिमीहरूले ढुकेको ठाउँबाट उठेर त्यो सहर कब्जा गर्नु, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातमा त्यो सुम्पनु भएको छ। जब सहर कब्जा गर्नेछौ, तब तिमीहरूले त्यसमा आगो लगाइदिनु, परमप्रभुको वचन अनुसार तिमीहरूले गर्नु। हेर, मैले तिमीहरूलाई यी आज्ञा दिएको छु। यसरी यहोशूले तिनीहरूलाई पठाएर तिनीहरू गएर ऐको पश्चिमपट्टि बेथेल र ऐको बीचमा ढुकी बसे। तर यहोशू चाहिँ त्यो रात मानिसहरूका साथमा रहे। यहोशू बिहान साखारै उठे र मानिसहरूलाई भेला गराएर इस्राएलीहरूका अगुवाहरू समेत तिनीहरूका अघि अघि ऐतिर गए। तिनीहरूसित गएका सबै योद्धाहरू सहरको सामुन्ने नजिकै आएर ऐको उत्तरतिर पाल टाँगे। तिनीहरूका र ऐको बीचमा एउटा बेसी थियो। यहोशूले 5,000 जति मानिसहरू लिएर सहरको पश्चिमतिर बेथेल र ऐको बीचमा मानिसहरूलाई ढुक्न राखे। तिनीहरूले उत्तरपट्टि र ढुकेर बस्नेहरूलाई चाहिँ सहरको पश्चिमपट्टि गराए। यहोशूले चाहिँ बेसीमा नै रात बिताए।
जब ऐका राजाले यो देखे तब उनी र सहरका सबै मानिसहरू सबेरै उठेर इस्राएलीहरूका विरुद्धमा लडाईँ गर्न तोकिएको ठाउँमा अराबाको सामु हतार साथ निस्के। तर सहरको पछिल्तिर आफ्नो विरुद्धमा ढुकेर बसेका छन् भन्ने उनलाई थाहा थिएन। तब यहोशू र सबै इस्राएलीहरू उनीहरूका सामुन्ने हारेका भान पारेर उजाड स्थानको बाटो भागे। यिनीहरूलाई खेद्नलाई त्यस सहरमा भएका सारा मानिसहरू बोलाइएर उनीहरू यहोशूको पछि पछि खेद्दै गए र सहरदेखि धेरै टाढा निक्ली आए। इस्राएलीहरूका पछि नलागेका ऐ र बेथेलका एकजना मानिस पनि थिएन। उनीहरूले सहर खुला छोडेर इस्राएलीहरूलाई खेदे। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, तेरो हातमा भएको भाला ऐतिर पसार, किनकि म त्यो तेरो हातमा दिनेछु। तब यहोशूले आफ्नो हातमा भएको भाला सहरतिर पसारे। तिनले हात पसार्ने बित्तिकै ढुकेर बस्ने मानिसहरू झट्टै आफ्नो आफ्नो ठाउँबाट उठेर दौडेर सहरभित्र पसेर त्यो कब्जा गरे र तुरुन्तै त्यसमा आगो लगाए। जब ऐका मानिसहरूले पछि फर्केर हेरे तब सहरको धुवाँ आकाशतिर उठिरहेको उनीहरूले देखे, तर उनीहरूका लागि यताउता भाग्ने मौका नै रहेन, किनभने उजाड स्थानतिर भाग्नेमा इस्राएलीहरू खेद्नेहरूतिर फर्केर जाइलागे। किनकि जब यहोशू र सारा इस्राएलीहरूले ती ढुकेर बस्नेहरूले सहर कब्जा गरेका र सहरको धुवाँ मासतिर उठिरहेको देखे तब तिनीहरूले फर्केर ऐका मानिसहरूलाई आक्रमण गरे। उनीहरूका विरुद्धमा ढुकेर बसेका मानिसहरू पनि सहरबाट निस्केर आए। यसरी कोही उनीहरूका यतापट्टि र कोही उतापट्टि भएर उनीहरू इस्राएलीहरूका बीचमा परे र इस्राएलीहरूले तिनीहरू एउटालाई पनि उम्कन र बाँच्न नदिई मारे। तर ऐका राजालाई तिनीहरूले जीवितै समातेर यहोशू कहाँ ल्याए। इस्राएलीहरूले ऐका सबै बासिन्दाहरूलाई आफूहरूलाई खेदेको मैदान र उजाड स्थानमा खतम पारे र उनीहरू सबैलाई तरबारले निमिट्यान्न पारे। तब सबै इस्राएलीहरू ऐमा फर्केर त्यसमा भएकाहरूलाई पनि नाश गरे। त्यस दिन मारिएका पुरुष र स्त्री दुवै गरी जम्मा 12,000 थिए। ऐका सब मानिसहरू त्यति नै थिए, किनकि यहोशूले ऐका सारा बासिन्दाहरू नाश नभएसम्म आफूले भाला समातेर पसारेको हात बिसाएनन्। तर पशु र सहरको धनमाल मात्रै परमप्रभुले यहोशूलाई आज्ञा गर्नु भए बमोजिम इस्राएलीहरूले आफ्नै निम्ति लिए। यसरी यहोशूले ऐलाई जलाएर ध्वंसको रास बनाइदिए जो आजसम्म छँदैछ। अनि तिनले ऐका राजालाई साँझसम्म एउटा रुखमा झुन्डाइ राखेर सूर्यास्त हुँदा यहोशूको आज्ञा बमोजिम तिनीहरूले त्यसको लास रुखबाट तल झारेर सहरको ढोकाभित्र पस्ने ठाउँमा फालिदिए र त्यसमाथि ढुङ्गाको थुप्रो लगाइदिए जो आजसम्मै छ, एबाल डाँडामा करार पक्का गरिएको। यहोशूले परमप्रभु इस्राएलका परमेश्वरको निम्ति एबाल डाँडामा परमप्रभुका दास मोसाले इस्राएलीहरूलाई आज्ञा गरे बमोजिम र मोसाले दिएको व्यवस्थाको पुस्तकमा लेखिए अनुसार नकाटेको अर्थात् फलामले नछोएका ढुङ्गाहरूको एउटा वेदी बनाएर त्यसमा तिनीहरूले परमप्रभुको निम्ति होम बलि चढाएर मेलबलि पनि चढाए। यहोशूले इस्राएलीहरूका सामुन्ने मोसाले लेखेको व्यवस्थाको नक्कल पत्थरहरूमा खोपे। इस्राएलीहरूलाई आशीर्वाद दिनुपर्छ भनी परमप्रभुका दास मोसाले पहिले नै आज्ञा दिए बमोजिम परदेशी स्वदेशी सारा इस्राएली, तिनीहरूका धर्मगुरुहरू, अधिकारीहरू, न्यायकर्ताहरू समेत परमप्रभुका करारको सन्दुक बोक्ने लेवी पुजारीहरूका सामुन्ने सन्दुकको दुईतिर आधा एबाल डाँडाको सामु र अर्को आधा गिरिजिम डाँडाको सामु खडा भए। पछिबाट आशिष र शराबको विषयमा व्यवस्थाका सबै वचन जो व्यवस्थाको पुस्तकमा लेखिएका छन् सो यहोशूले पढेर सुनाए। जति कुराको मोसाले आज्ञा दिएका थिए तिनीहरूमा यहोशूले इस्राएलका सारा समाज अन्तर्गत स्त्रीहरू, केटाकेटीहरू र तिनीहरूका साथमा रहने परदेशीहरूका सामुन्ने नपढेको कुरा कुनै पनि रहेन। यहोशू अध्याय 9। गिबोनीहरूसँग सन्धि। जब यर्दन पारी पहाड र तराईमा र लेबनानसम्म महासमुद्रको किनारमा बस्ने हित्ती, एमोरी, कनानी, परिज्जी, हिब्बी र यबुसीहरूका राजाहरूले यो सब सुने तब उनीहरू एक मनका भएर यहोशू र इस्राएलीहरूसँग युद्ध गर्नलाई जम्मा भए। तर गिबोनका बासिन्दाहरूले यरियो र ऐलाई यहोशूले गरेको कुरा जब सुने तब उनीहरूले एउटा चलाकी अपनाए।
उनीहरूले थाङ्ने बोराहरू र फाटेका टालेका छालाका दागमध्येका मशकहरू आफ्ना गधामा लदाए अनि पुरुषहरूले आफ्ना खुट्टामा पुराना टालटुल गरिराखेका जुत्ताहरू र जिउमा पुराना लुगाहरू लगाए। उनीहरूका खानेकुराहरू पनि सबै सुकिसकेका र ढुसी परेका थिए। तब उनीहरूले गिलगालको छाउनीमा यहोशू कहाँ आएर तिनलाई र इस्राएलीहरूलाई भने, हामी टाढा देशबाट आएका हौं, यसकारण हामीसँग सन्धि गर्नुहोस्। अनि इस्राएली पुरुषहरूले ती हिब्बीहरूलाई भने, सायद तिमीहरू हाम्रै बीचमा रहने मानिसहरू हौ, तिमीहरूसँग हामीले कसरी सन्धि गर्न सक्छौं? उनीहरूले यहोशूलाई भने, हामी तपाईकै दासहरू हौं। तर यहोशूले उनीहरूलाई सोधे, तिमीहरू को हौ र कहाँबाट आयो? उनीहरूले तिनलाई भने, हामी तपाईका दासहरू धेरै टाढा मुलुकबाट परमप्रभु तपाईका परमेश्वरको नाउँ सुनेर आएका हौं, किनकि हामीले उहाँको कीर्ति र उहाँले मिश्र देशमा गर्नुभएको कामको वृत्तान्त सुनेका छौं। यर्दन पारी एमोरीहरूका दुवै राजा, हेशबोनका राजा सिहोन र अस्तारोतवासी बासानका राजा ओगलाई जे गर्नुभयो सो सुनेका छौं। यसकारण हाम्रा बुढापाका र हाम्रो देशका सबै बासिन्दाहरूले हामीलाई यसो भने, तिमीहरूले आफ्नो बाटोमा खानेकुरा लिएर उनीहरूलाई भेट्न जाओ र उनीहरूलाई, हामी त तपाईहरूकै दासहरू हौं, यसकारण अब हामीसँग सन्धि गर्नुहोस् भन। तपाईहरूका कहाँ निस्केर आउने दिन हामीले हाम्रा घरबाट हाम्रो खानेकुराको निम्ति यो हाम्रो रोटी तातै लिएर आएका थियौं, तर अब हेर्नुहोस् यो सुकेर ढुसी परिसकेको छ। हामीले दागमध्ये भरेका यी छालाका मशकहरू नयाँ नै थिए, तर हेर्नुहोस् ती फाटिसकेका छन् र यी हाम्रा लुगाहरू र जुत्ताहरू पनि लामो बाटो भएको हुनाले थोत्रा भइसकेका छन्। ती इस्राएलीहरूले परमप्रभुबाट निर्देशन नमागी उनीहरूको भोजनबाट चाखे अनि यहोशूले उनीहरूसँग मिलाप गरी उनीहरूलाई जीवितै राखेर सम्झौता गरेर समुदायका नायकहरूले पनि शपथद्वारा यसको अनुमोदन गरे। गिबोनीहरूसँग सम्झौता गरेको 3 दिन पछि नै उनीहरू त आफ्नै छिमेकी रहेछन् र आफ्ना बीचमै रहनेहरू रहेछन् भन्ने कुरा इस्राएलीहरूले सुने। यस कारण इस्राएलीहरू हिँडेर तेस्रो दिनमा उनीहरूका सहरहरूमा पुगे। उनीहरूका सहरहरू गिबोन, कपिरा, बेरोत र किर्यत यारिम रहेछन्। इस्राएलीहरूले उनीहरूमाथि आक्रमण गरेनन्, किनकि समुदायका नायकहरूले उनीहरूसँग परमप्रभु इस्राएलका परमेश्वरको शपथ खाएका थिए। सारा समुदाय नायकहरूका विरुद्धमा गनगनाउन लागे, तर सबै नायकहरूले समुदायका मानिसहरूलाई भने, हामीले उनीहरूसँग परमप्रभु इस्राएलका परमेश्वरको शपथ खाएका छौं, यसकारण अब हामीले उनीहरूलाई छुन सक्दैनौं। हामीले यसै गर्नुपर्छ, हामी उनीहरूलाई जीवितै रहन दिनेछौं, नत्र त हामीले खाएको शपथले गर्दा हामीमाथि क्रोध आउनेछ। अनि ती नायकहरूले भने, उनीहरूलाई जीवितै राख, तर उनीहरूलाई सबै समुदायको लागि दाउरेर पनेरा भएर जिउन देऊ। यसैले नायकहरूले उनीहरूलाई गरेको प्रतिज्ञा अनुसार सारा समुदायको निम्ति उनीहरू दाउरे र पनेरा भए। अनि यहोशूले गिबोनीहरूलाई बोलाएर भने, वास्तवमा तिमीहरू त हामीहरू मध्ये बस्नेहरू रहेछौ, तर हामी धेरै टाढा देशका हौं भनी हामीलाई किन छक्कायौ? यसकारण अब तिमीहरू श्रापित भएका छौ। तिमीहरू मेरा परमेश्वरको घरमा सधैँ दाउरे र पनेरा भएर बस्नु पर्नेछ। उनीहरूले यहोशूलाई भने, परमप्रभु तपाईका परमेश्वरले आफ्नो दास मूसालाई यो देश जम्मै तपाईहरूलाई दिने र यस देशका सारा बासिन्दाहरूलाई नष्ट गर्ने आज्ञा दिनुभएको कुरा हामी तपाईका दासहरूलाई प्रष्ट बताइएको थियो। यसकारण तपाईसँग आफ्नो ज्यानको साह्रो डर लागेर हामीले यसो गरेका हौं। अब हेर्नुहोस्, हामी तपाईको हातमा छौं, जसो उचित र भलो लाग्छ हामीसित गर्नुहोस्। यसरी यहोशूले इस्राएलीहरूबाट उनीहरूलाई बचाएर तिनीहरूले उनीहरूलाई मारेनन्। त्यस दिन यहोशूले उनीहरूलाई समुदायको निम्ति र परमप्रभुले छान्नु भएको ठाउँमा उहाँका वेदीको निम्ति दाउरे र पनेरा तुल्याए। उनीहरू आजको दिनसम्म त्यस्तै छन्। यहोशू अध्याय 10। बेथ होरोनमा 5 राजाहरूको हार र मृत्यु। यहोशूले ऐ सहर कब्जा गरेर ध्वंस पारे। ऐका राजा र सहरलाई यरियो र त्यहाँका राजालाई जस्तै गरे र गिबोनका बासिन्दाहरूले इस्राएलीहरूसँग सन्धि गरेर बसेका छन् भन्ने खबर यरुसलेमका राजा अदोनी सेदेकले पाए। उनी र उनका मानिसहरू ज्यादै डराए,
किनभने गिबोन एक ठुलो नगर थियो, शाही नगर झैं त्यो ऐभन्दा पनि ठुलो थियो र त्यहाँका सबै निवासीहरू सुरवीर थिए। यसकारण यरुसलेमका राजा अदोनी सेदेकले हेब्रोनका राजा होहाम, यर्मुतका राजा पिराम, लाकिसका राजा यापी र एग्लोनका राजा दबिरलाई आह्वान गरे, म कहाँ आउनुहोस् र गिबोनमाथि हमला गर्न मलाई मद्दत गर्नुहोस्, किनकि त्यसले यहोशू र इस्राएलीहरूसँग मिलाप गरेछ। तब एमोरीहरूका 5 राजा अर्थात् यरुसलेम, हेब्रोन, यर्मुत, लाकिस र एग्लोनका 5 राजाहरूले उनीहरूका आआफ्ना सबै सेना समेत गिबोनको सामु छाउनी बनाएर त्यसको विरुद्ध लडाईँ गरे। यसर्थ गिबोनका मानिसहरूले गिलगालको छाउनीमा यहोशू कहाँ यसो भनेर मानिस पठाए, हामी कहाँ चाँडो आएर हामीलाई बचाउनुहोस् र मद्दत गर्नुहोस्, आफ्ना दासहरूलाई नत्याग्नुहोस्, किनकि पहाडी देशमा बस्ने एमोरीहरूका सबै राजाहरू हाम्रा विरुद्धमा भेला भएका छन्। त्यसकारण सारा फौज र वीर योद्धाहरू लिएर यहोशू गिलगालबाट गए अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, उनीहरूसँग नडरा, किनकि मैले उनीहरूलाई तेरो हातमा सुम्पिदिएको छ, उनीहरू एकजना पनि तेरो सामुन्ने टिक्न सक्ने छैन। यहोशू रातारात गिलगालबाट हिँडेर अचानक उनीहरूमाथि जाइलागे। परमप्रभुले उनीहरूलाई परमप्रभुको सामुन्ने अस्तव्यस्त पार्नुभयो र इस्राएलीहरूले गिबोनमा उनीहरूलाई ठुलो विजय साथ पराजय गरे र बेथ होरोनको उकालो बाटोमा उनीहरूलाई खेदेर आजेका र मक्केदासम्म मार्दै गए। इस्राएलीहरूका सामुन्नेबाट उनीहरू जसै बेथ होरोनदेखि आजेकासम्मै ओह्रालोमा भाग्दै थिए, परमप्रभुले स्वर्गबाट उनीहरूमाथि ठुला ठुला असिना झारिदिनु भयो। उनीहरूमध्ये इस्राएलीहरूले तरबारले मारेका भन्दा धेरैजना असिनाले मरे। परमप्रभुले एमोरीहरूलाई इस्राएलीहरूका हातमा सुम्पनु भएको दिनमा यहोशूले परमप्रभुसँग इस्राएलीहरूको उपस्थितिमा भने, हे सूर्य त गिबोन उपर र हे चन्द्र त चाहिँ अय्यालोनको बेसीमाथि अडिरह, जातिले शत्रुमाथि प्रतिशोध नलिउन्जेल सूर्य र चन्द्र थामिए। यो कुरोको उल्लेख यासारको पुस्तकमा पनि छ। सूर्य आकाशमण्डलको बीचमा अडिरह्यो र दिनभरि नै अस्ताउनलाई आतुरी गरेन। परमप्रभुले मानिसको कुरा सुन्नुभयो, त्यो दिन जस्तो उहिले र पछि कहिल्यै भएन। अवश्य इस्राएलीहरूका निम्ति परमप्रभुले युद्ध गर्नुभयो। तब यहोशू र तिनका साथमा सारा इस्राएलीहरू गिलगालको छाउनीमा फर्के। अब ती 5 राजाहरू भागेर मक्केदाको गुफामा लुकेका थिए। ती 5 राजा मक्केदाको गुफामा लुकेका फेला परे भन्ने समाचार यहोशू कहाँ पुग्यो। यहोशूले भने, ठुला ठुला ढुङ्गा गुडाएर त्यस गुफाको मुखमा राखिदेऊ र उनीहरूलाई रुङ्नलाई मानिसहरू नजिकै राख, तर तिमीहरू चाहिँ नपर्ख, आफ्ना शत्रुलाई पछि पछि खेद, उनीहरूलाई पछिल्लोतिरबाट आक्रमण गर, उनीहरूलाई उनका सहरहरूमा प्रवेश गर्न नदेऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूका हातमा सुम्पिनु भएको छ। जब यहोशू र इस्राएलीहरूले उनीहरूलाई संहार गरेर सत्यानाश पारे र बाँचेकाहरू जति थिए उनीहरू पर्खालले घेरिएका सहरहरूभित्र प्रवेश गरे, तब सबै मानिस मक्केदाको छाउनीमा यहोशू कहाँ कुशल साथ फर्के। इस्राएलीहरूका विरुद्धमा कसैको वाक्य फुटेन। यहोशूले भने, गुफाको मुख खोलेर ती 5 राजालाई गुफाबाट निकालेर म कहाँ ल्याओ। तिनीहरूले त्यसै गरे। यरुसलेमका राजा, हेब्रोनका राजा, यर्मुतका राजा, लाकिसका राजा र एग्लोनका राजा, यी 5 राजालाई गुफाबाट निकालेर ल्याए। तिनीहरूले ती राजालाई यहोशू कहाँ ल्याएपछि यहोशूले इस्राएलका सारा मानिसहरूलाई र तिनीसँग आउने लडाईँका सेनापतिहरूलाई बोलाएर भने, यता आओ र तिमीहरूका खुट्टाले यिनीहरूका गर्दनमा टेक। अनि तिनीहरू आएर आफ्ना आफ्ना खुट्टाले तिनीहरूका गर्दनमा टेके। यहोशूले तिनीहरूलाई भने, नडराओ, हरेस नखाओ, हिम्मत गरेर बलिया हौ, किनकि तिमीहरूले लड्नु पर्ने तिमीहरूका बैरीहरू सबैलाई परमप्रभुले यसै गर्नुहुनेछ। तब यहोशूले उनीहरूलाई हिर्काएर मारेर उनीहरूलाई 5वटा रुखमा झुन्ड्याइदिए
अनि तिनीहरू साँझसम्म रुखमा झुन्डिरहे। सूर्यास्तको बेलामा यहोशूले आज्ञा गरेर तिनीहरूले उनीहरूलाई रुखबाट झारेर उनीहरू लुकेका त्यही गुफामा फालिदिए र गुफाको मुखमा ठूला ठूला ढुङ्गाहरू राखिदिए, जो आजको दिनसम्म छँदैछ। अनि त्यही दिन यहोशूले मक्केदा कब्जा गरेर त्यसलाई र त्यसका राजालाई समेत तरबारले नाश गरे। तिनले त्यसमा भएका सबै मानिसहरूलाई नाश गरे र कसैलाई पनि बाँकी राखेनन्। तिनले यरियोका राजालाई गरे जस्तै मक्केदाका राजालाई पनि गरे। दक्षिण कनानको विजय। त्यसपछि यहोशू सबै इस्राएलीहरूका साथमा मक्केदाबाट हिँडेर लिब्ना गएर त्यसलाई आक्रमण गरे। परमप्रभुले त्यो र त्यसका राजालाई इस्राएलीहरूको हातमा सुम्पिदिनु भयो र तिनलाई र त्यहाँ भएका सबै मानिसहरूलाई तरबारले नाश गरे। तिनले त्यहाँ कसैलाई पनि बाँकी राखेनन्। यरियोका राजालाई तिनले जसो गरेका थिए त्यहाँका राजालाई पनि तिनले त्यसै गरे। तब यहोशू सबै इस्राएलीहरूका साथमा लिब्नाबाट हिँडेर लाकिसमा गए र घेरा हालेर त्यसलाई आक्रमण गरे। परमप्रभुले लाकिसलाई इस्राएलीहरूका हातमा सुम्पिदिनु भयो र दोस्रो दिन तिनीहरूले त्यो कब्जा गरे। अनि त्यसलाई र त्यसमा भएका सबै मानिसहरूलाई तिनले लिब्नालाई गरे बमोजिम गरे। तरबारले उनीहरूलाई नाश गरे। त्यसै बेला गेजेरका राजा होराम लाकिसलाई मद्दत गर्नलाई आए, तर यहोशूले कसैलाई पनि जीवित नराखी उनलाई र उनका सेनाहरूलाई पराजित गरे। त्यसपछि यहोशू सारा इस्राएलीहरूका साथमा लाकिसबाट हिँडेर एग्लोनमा गएर तिनीहरूले घेरा हालेर त्यसमाथि आक्रमण गरे। तिनीहरूले त्यही दिन त्यसलाई कब्जा गरेर तरबारले नाश गरे। तिनीहरूले लाकिसलाई झैं त्यहाँका सबै प्राणीलाई तरबारले खत्म गरे। तब यहोशू सारा इस्राएलीहरूका साथमा एग्लोनबाट उक्लेर हेब्रोनमा गए र तिनीहरूले त्यसमाथि आक्रमण गरे। तिनीहरूले त्यो सहर कब्जा गरे र त्यसलाई र त्यसका राजालाई र त्यसमा भएका गाउँहरू र तिनमा भएका सबै मानिसहरूलाई तरबारले नाश गरे। तिनीहरूले कसैलाई पनि बाँकी राखेनन्। एग्लोनमा झैं तिनीहरूले त्यसलाई र त्यसमा भएका सबैलाई पूर्ण रूपले ध्वस्त पारे। तब यहोशू सारा इस्राएलीहरूका साथमा फर्केर दबीरमा गएर त्यसलाई आक्रमण गरे। तिनीहरूले त्यसलाई, त्यसका राजालाई र त्यसका सारा गाउँहरूलाई कब्जा गरे र तिनीहरूले उनीहरूलाई तरबारले नाश गरे। त्यसमा भएका सबै मानिसलाई नाश पारे। तिनले कसैलाई पनि बाँकी राखेनन्। तिनीहरूले हेब्रोन र लिब्ना तथा त्यहाँका राजालाई गरे झैं दबीर र त्यसका राजालाई पनि गरे। यसरी यहोशूले सबै देश अर्थात् पहाडी क्षेत्र, नेगेब भनिने दक्षिण देश, तराई र पहाड र त्यहाँका सबै राजाहरूलाई समेत परास्त गरे। तिनले एउटालाई पनि बाँकी राखेनन्। परमप्रभु इस्राएलका परमेश्वरको आज्ञा बमोजिम सास फेर्ने जति सबैलाई तिनले नाश पारे। यहोशूले कादेश बर्नेदेखि लिएर गाजासम्म र गोसेनदेखि गिबोनसम्मको सबै क्षेत्रलाई परास्त गरे। यी सब राजाहरूलाई उनीहरूका देशहरू समेत यहोशूले एउटै धावामा जिते, किनभने परमप्रभु इस्राएलका परमेश्वरले नै इस्राएलीहरूका निम्ति युद्ध गर्नुभएको थियो। त्यसपछि यहोशू सबै इस्राएलीहरूका साथमा गिलगालको छाउनीमा फर्के। यहोशू अध्याय 11। याबिन र अरू राजाहरूको हार। यो सुनेर हासोरका राजा याबिनले मादोनका राजा योबाब, सिम्रोनका राजा, अच्छापको राजा, उत्तरतिर पहाडी देशका राजाहरूलाई र किन्नरेतका दक्षिणतिरको आराबाका र तराईका र पश्चिमतिर डोरको लेकका राजाहरूलाई, पूर्व र पश्चिम दुवैतिर बस्ने कनानी, पहाडी देशका एमोरी, हित्ती, परिजीहरू, यबुसीहरू र मिस्पा देशको हेर्मोन पहाड मुनि बस्ने हिब्बीहरूलाई बोलाइ पठाए। उनीहरू र उनीहरूका सारा सेना समेत समुद्रका किनारका बालुवा जतिकै प्रशस्त घोडाहरू र रथहरूका साथमा खचाखच भएर निस्केर आए। यी सब राजाहरू जम्मा भएर उनीहरूले आएर इस्राएलीहरूसँग लडाईँ गर्न मेरोम नाउँका तालको नजिक सँगै छाउनी लगाए। परमप्रभुले यहोशूलाई भन्नुभयो, उनीहरूसँग नडरा, किनकि भोलि यसै बेला उनीहरू सबैलाई मारेर म इस्राएलीहरूका हातमा सुम्पिदिनेछु। तैँले उनीहरूका घोडाहरूका ढोड नसा काटिदिनु र उनीहरूका रथहरू आगोले जलाइदिनु।
तब यहोशू सबै योद्धाका साथमा मेरोम नामको तालमा अचानक आएर उनीहरूमाथि जाइलागे। अनि परमप्रभुले उनीहरूलाई इस्राएलीहरूका हातमा सुम्पिदिनु भयो र तिनीहरूले उनीहरूलाई पराजय गरे र उनीहरूलाई ठुलो सिदोनसम्म र मिश्रपोत मैमसम्म र पूर्वतिर मिस्पाको मैदानसम्म खेदेर एउटा पनि जीवित नराखी तिनीहरूले उनीहरूलाई मारे। परमप्रभुले आज्ञा गर्नु भए बमोजिम यहोशूले उनीहरूलाई गरे। तिनले उनीहरूका घोडाहरूका ढोड नसा काटेर उनीहरूका रथहरू आगोमा जलाइदिए। त्यसबेला यहोशूले फर्केर हासोर कब्जा गरेर त्यहाँका राजालाई तरबारले काटे, किनकि अघि हासोर ती सबै राज्यमा नाइके थियो अनि त्यहाँ भएका सबैलाई तरबारले मारे। तिनीहरूले त्यहाँका सास फेर्ने जाति एउटैलाई नछोडी पूर्ण रूपले नाश गरे अनि तिनले हासोरमा आगो लगाइदिए। ती शाही सहरहरू र तिनका सबै राजाहरूलाई समेत यहोशूले लिएर परमप्रभुका दास मोसाले आज्ञा गरे बमोजिम सबैलाई तरबारले काटेर नाश पारे। तर यहोशूले जलाएको हासोर बाहेक डाँडाहरूमा भएका अरू कुनै सहरलाई पनि इस्राएलीहरूले जलाएनन्। यी सहरहरूका सबै पशुहरू र धनमाल जति इस्राएलीहरूले आफ्नै निम्ति लिए, तर मानिसहरू जति सबैलाई तिनीहरूले तरबारले काटेर नाश पारे। सास फेर्ने कुनै प्राणी बाँकी राखेनन्। जसरी परमप्रभुले आफ्ना दास मोसालाई आज्ञा गर्नु भएको थियो, त्यसरी मोसाले यहोशूलाई हराएका थिए र यहोशूले सबै पालन गरे। परमप्रभुले मोसालाई दिनुभएका सबै आज्ञाहरूमा कुनै पनि आज्ञा यहोशूले अपुरो राखेनन्। यसरी यहोशूले ती सारा भूमि अर्थात् पहाडी क्षेत्र, सारा नेगेब भनिने दक्षिण देश र गोसेनको जम्मै देश, तराई, अराबा, इस्राएलको पहाडी मुलुक र त्यसैको तराई, सेयरको उकालोमा भएको हालाक नाउँको डाँडादेखि लिएर हेर्मोन डाँडा मुनिको लेबनानको बेसीमा बालगादसम्म जितेर लिए र त्यहाँका सबै राजाहरूलाई पक्रेर मारे। ती सबै राजाहरूसँग यहोशूले धेरै दिनसम्म लडाईँ गरे। इस्राएलीहरूसँग मेल गर्ने गिबोन निवासी हिब्बीहरू बाहेक अरू कुनै सहरले तिनीहरूसँग सम्झौता गरेनन्। सबै सहर तिनीहरूले युद्धद्वारा लिए। परमप्रभुको उद्देश्य थियो उनीहरू सबै इस्राएलको विरुद्धमा लड्न आउन् र सबै दया बिना नाश भई मरुन्, जस्तो परमप्रभुले मोसालाई आदेश गर्नुभएको थियो। त्यस बखत यहोशूले पहाडी देशमा आएर हेब्रोन, दबिर, अनाब र यहुदा र इस्राएलका सारा पहाडी देशमा रहने अनाकीहरूलाई बिल्कुलै नाश गरिदिए। यहोशूले उनीहरूका सहरहरू समेत उनीहरूलाई पूर्ण रूपले नाश पारिदिए। इस्राएलीहरूको देशमा अनाकीहरूको एकजना पनि बाँकी रहेन। केवल गाजा, गात र अस्तोदमा केही बाँकी रहे। यसरी परमप्रभुले मोसालाई भन्नुभए अनुसार नै यहोशूले सबै देश जितेर लिएर तिनीहरूका कुल अनुसार भाग भाग गरी त्यो देश इस्राएलीहरूलाई अधिकारको निम्ति बाँडेर दिए अनि देशले लडाईँबाट विश्राम पायो। यहोशू अध्याय 12। हारेका राजाहरूका नामावली। इस्राएलीहरूले यर्दन पारी पूर्वमा अर्नोन बेसीदेखि हेर्मोन डाँडासम्म र अराबाको पूर्वपट्टिको जम्मै क्षेत्र जितेर कब्जा गरेका देश र तिनीहरूले मारेका ती देशका राजाहरू यिनै हुन्। हेसबोनवासी एमोरीहरूका राजा सिहोन, जसले अर्नोन खोलाको छेउमा भएको अरोएरदेखि बेसीको माझदेखि आधा गिलाद र अम्मोनीहरूका सिमानाको यब्बोक नदीसम्मै र पूर्वीय अराबा, किन्नरेत झिलदेखि अराबाको समुद्र अर्थात् खारा समुद्रसम्म र बेथ एसिमोतको पूर्वतिर जाने बाटोसम्म र दक्षिणतिर चाहिँ पिस्गाको भिरालो ठाउँ मुनिका देशहरूसम्म राज्य गर्दथे। अस्तारोत र एद्रईमा बस्ने रपाईहरूको बचेका बासानका राजा ओग, जसले हेर्मोन डाँडा, सल्का र सारा बासानमा गसुरीहरू र मकातीहरूको सिमानासम्म र हेसबोनका राजा सिहोनको सिमानासम्म र आधा गिलादमा राज्य गर्दथे। परमप्रभुका दास मोसा र इस्राएलीहरूले उनीहरूलाई जिते। परमप्रभुका दास मोसाले रुबेनीहरूलाई र गादीहरूलाई र मनस्यको आधा कुललाई अधिकारको निम्ति त्यो दिएका थिए। पश्चिम यर्दन वारी, लेबनानका बेसीको बालगाददेखि सेयरको उकालोमा भएको हालाक
डाँडासम्मको देशका जुन जुन राजाहरूलाई यहोशू र इस्राएलीहरूले जितेका थिए र यहोशूले जुन जुन देश इस्राएलका कुललाई तिनीहरूका भाग भाग अनुसार अधिकारको निम्ति दिएका थिए ती यिनै हुन्। पहाडी देश, तराई, अराबा पहाड, उजाड स्थान र नेगेब भनिने दक्षिण देश अर्थात् हित्ती, एमोरी, कनानी, परिजी, हेब्बी र एबुसीहरू रहने देशहरू। एरियोका राजा 1, बेथेलका नजिकको आइका राजा 1, यरुसलेमका राजा 1, हेब्रोनका राजा 1, यर्मुतका राजा 1, लाकिसका राजा 1, एग्लोनका राजा 1, गेजेरका राजा 1, दबिरका राजा 1, गेदेरका राजा 1, होर्माका राजा 1, आरादका राजा 1, लिब्नाका राजा 1, अदुल्लामका राजा 1, मकेदाका राजा 1, बेथेलका राजा 1, तपोहका राजा 1, हेपेरका राजा 1, अपेकका राजा 1, लस्सारोनका राजा 1, मादोनका राजा 1, हासोरका राजा 1, सिमरोन मोरनका राजा 1, अच्छाबका राजा 1, तानाकका राजा 1, मगिद्दोका राजा 1, कादेशका राजा 1, कर्मेलको योकनाम राजा 1, डोरको डाँडाका राजा 1, गिलगालको गयिमका राजा 1 र तिर्साका राजा 1। यी सबै गरेर 31 राजाहरू थिए।